सबैले फिगर बनाऊ। एउटा चाहिँ नेगेटिभ चार्ज छ, एउटा चाहिँ पोजिटिभ चार्ज छ है, दुई थरी चार्ज छ। ल अब यो अनुसार फिगर बनाउँदाखेरि ए र बी इक्विलेटरल ट्रायंगलको पहिला एउटा इक्विलेटरल ट्रायंगल बनाउनु पर्यो। एउटा ए बी सी है, एबीसी एउटा इक्विलेटरल ट्रायंगल छ। सबै साइडहरु इक्वल भएको ट्रायंगल हामी इक्विलेटरल ट्रायंगल भन्छौँ। अब यसमा ए र बी मा भनेको छ एट कर्नर्स ए एन्ड बी भनेको छ। ए र बी मा चाहिँ के छ त भन्दाखेरि रेस्पेक्टिभली -1 माइक्रोकुलम र 2 माइक्रोकुलम छ भने ए मा कति छ त? ए मा चाहिँ -1 छ है, मैले यसलाई मेटेँ है त। ए मा -1 छ अनि बी मा चाहिँ 2 माइक्रोकुलम छ है, यस्तो छ। अब हामीलाई इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु पर्ने चाहिँ सी मा हो। सबैको साइज चाहिँ 2 मिटर दिएको छ। सी मा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नको लागि अब हामीले के मान्ने भनेको भन्दाखेरि यहाँनिर चाहिँ पोजिटिभ चार्ज छ भन्ने चाहिँ मान्ने भनेको के सी मा चाहिँ है। भन्दाखेरि सी मा यदि पोजिटिभ चार्ज मान्यौ भने त अब ए मा नेगेटिभ चार्ज छ भने त्यसले चाहिँ सी मा रहेको चार्जले के गर्छ त तान्ने भयो कि आफूतिर तान्ने। आफूतिर तान्ने भन्नु एट्र्याक्टिभ फोर्स भनेपछि त यहाँ रहेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी डिरेक्सन भनेको यही भएर आउने भयो कि यस्तो भयो है। E1 को डिरेक्सन चाहिँ यस्तो हुने भयो। यो कुरा चाहिँ बुझ्यौ हो कि तिमीहरूले है। जबसम्म यो तान्ने र घचेर्ने कुरो बुझ्दैन तबसम्म यो न्युमेरिकल बुझ्दैन के है। भन्दाखेरि यहाँ नेगेटिभ यहाँ हामीले पोजिटिभ मानेर हुन्छ नि त। यहाँ लेफ्ट यो लेख्नै पर्छ भने छैन, यहाँ पोजिटिभ छ भने चाहिँ मान्ने। भन्दाखेरि नेगेटिभ र पोजिटिभ चाहिँ एट्र्याक्टिभ भएको हुनाले चाहिँ है यसको डिरेक्सन भनेको चाहिँ के त भन्दाखेरि यो ए तिर चाहिँ देखाउने है। सीले पनि तान्छ भने सी तिर देखाउने होइन कि है। जहिले पनि के त भन्दाखेरि यो ए र बी को डिफरेन्समा चाहिँ लिने। ए को रेस्पेक्टमा यदि तान्छ भने चाहिँ ए तिर देखाउने अनि बी को रेस्पेक्टमा घचिन्छ भने चाहिँ बी भन्दा पर चाहिँ लेख्ने हो कि है। भन्दाखेरि अब बी मा रहेको चार्ज र सी मा रहेको चार्ज बीच चाहिँ एट्र्याक्टिभ हुन्छ कि रिपल्सिभ हुन्छ त है। अमन नवाल एट्र्याक्टिभ हुन्छ कि रिपल्सिभ हुन्छ बी मा र सी मा, बी र सी बीच? दिलीप शिवाकोटी भन, बी मा रहेको चार्ज र सी मा रहेको चार्ज बीच एट्र्याक्टिभ हुन्छ कि रिपल्सिभ हुन्छ? दिलीप शिवाकोटी सुनिरहेछ? खै दिलीप शिवाकोटी बोल न। अमृता मानन्द, अमृता मानन्द हजुर हजुर बी मा र सी मा चाहिँ हैन रहेको चार्जेस बीच एट्र्याक्टिभ फोर्स हुन्छ कि रिपल्सिभ फोर्स हुन्छ भनेको? सी मा त चार्ज नै छैन। बी र सी को चार्ज बीच सी को चार्ज त निकाल्नु पर्ने हैन सर? चार्ज निकाल्ने होइन, इलेक्ट्रिक फिल्ड निकाल्ने। सी मा रिजल्टेन्ट इलेक्ट्रिक फिल्ड निकाल्ने। खोइ कुरो बुझेको। अब मेरो क्वेशन बी मा रहेको चार्ज र सी मा रहेको चार्ज बीच चाहिँ एट्र्याक्टिभ फोर्स हुन्छ कि रिपल्सिभ फोर्स हुन्छ भनेको के? रिपल्सिभ जस्तो छ। किन रिपल्सिभ जस्तो लाग्यो? दिलीप शिवाकोटी भन त रिपल्सिभ रे उसले हो? सर मलाई थाहा छैन सर। थाहा छैन? अनि न्युमेरिकल कसरी गर्ने बेला तिमीहरूले? खै अब खै सर म त यहाँ गाउँमा छु सर, नेट पनि राम्ररी चलाएको छैन। कहिले काहीँ हिजो अस्ति पनि टिपेन राम्ररी, अब आज चाहिँ अलिअलि पानी परेको छैन त्यही भएर अलिअलि चलिरहेको छ सर। अब यहाँ हेर है, तिमीलाई म यो सरकारले यो यसलाई मान्यता दिइसकेको हिसाबमा तिमीहरूको एक्जाम पनि अनलाइनबाट हुने सम्भावना देखिरहेको छु है। एक्जाम त हुन्छ
अनि एक्जाम हुने भनेको यो मङ्सिरसम्म तिमीहरूको पढाइ हुन्छ हेर है। मङ्सिर 7 गतेबाट उनीहरूले बकाइरहेको छ, के रहेछ भन्दाखेरि 7 गतेबाट नयाँ सेमेस्टर सुरु गर्ने भनेर लेखेको छ क्या है। उनीहरूले निर्देशिका जस्तै निकालेको छ है। त्यसमा चाहिँ 7 गतेबाट नयाँ सेमेस्टर सुरु गर्छ। त्यो भनेको अहिले इभन भनेको अड सेमेस्टर सुरु गर्छ। अनि अड सेमेस्टर सुरु गर्दाखेरि तिमीहरूको त्यति बेलासम्म हामीले कोर्स सकाउनै पर्यो मङ्सिर 7 गते भित्रमा त है। अनि तिमीहरू त्यसपछि अनलाइन एक्जामको लागि तयारी गर्नुपर्ने हुन्छ। अब तिमीहरू नेट चल्दैन, नेट राम्रो छैन, नेट हामी कहाँ छैन भन्ने त्यस्तै बस्यो भने तिमीलाई नै घाटा हुने हो है। परिस्थिति अनुसार हामी जानै पर्ने हुन्छ। त्यही भएर नेट कहाँनिर छ, नेट राम्रो भएको ठाउँमा कोठा लिएर हुन्छ कि है, अथवा अहिले त लामो यातायातको गाडी पनि चलिसकेको छ। अब यता भक्तपुरतिरै आएर हुन्छ कि है, कसै हुन्छ त्यो व्यवस्था गर्नु पर्यो। यो मेसेज मैले बारम्बार भनिरहेको छु, सबै साथीहरूलाई फ्लो गर, सबै साथीहरूलाई भन है। किन भन्दाखेरि हामीसँग अरू अहिलेलाई विकल्प नै छैन, यो अनलाइन क्लासको बाहेक हामीसँग विकल्प नै छैन है। अब यसैलाई हामीले सिरियसली लिएर यही अनुसार हामीले पढ्नु पर्यो। यो थाहा छैन, यो 1 वर्ष मात्र पनि नहुन सक्छ, अर्को वर्ष पनि हुन सक्छ है। अर्को वर्षसम्म पनि हुन सक्छ, केही भन्न सक्ने अवस्था छैन भनेको कि अहिले मात्र होइन, अर्को वर्ष पनि यस्तै भयो भने के गर्ने। अनि यस्तै नेट छैन भनेर बसेर हुन्छ, पनि हुँदैन है। त्यही भएर चाहिँ समय परिस्थिति अनुसारको पढाइमा हामी चाहिँ जान सक्नु पर्यो। अब आज पनि अहिले पनि 20 ना 22 ना बढी म्याक्सिमम भनेको 30 ना 31 ना मात्र भइरहेछ। सिरियसली नै लिएन कि विद्यार्थीहरूले यसलाई है। जबसम्म तिम्रो अब एक्जाम आइसकेको हुन्छ अनि के गर्ने भने ल अहिले त ठिक छ, अब नेट छैन भनेर बस्छ, अनि एक्जाम आइसकेको छ, हामी त कोर्स सकाइसकेका भन्छौँ त्यति बेलासम्म। अनि हामी टिचरलाई चाहिँ हामीले पढेकै छैन भनेर हुन्छ। त्यही बेला त हामी अर्को सेमिस्टरलाई पढाउन व्यस्त भइसकेका हुन्छ है। यो कुरा सबै साथीहरूलाई खबर गर्नु पर्यो। अझ पनि धेरै आइरहेको छैन, फोन गर्छु हुन्छ भन्छ, आउँदैन है, यस्तो छ। नेट राम्रो भएको ठाउँमा बसेर भए पनि गर्नु पर्यो है। ल अब यो घरमा पनि आफैले पनि प्र्याक्टिस गर्नु पर्यो। यस्तो हामीले क्लासमा मात्र यो अहिलेको परिस्थितिमा तिमीलाई पनि गाह्रो छ, हामीलाई पनि एकदम गाह्रो छ पढाउनलाई है। हामीलाई पनि जहिले चक र डस्टर अथवा पेन मार्करले चाहिँ व्हाइट बोर्डमा लेखेर पढेर बानी, हामीलाई पनि अब सबै यसरी कम्प्युटरमा लेखेर टाइप गरेर एकदम गाह्रो छ। सबैले पनि गाह्रो भइरहेको छ, तिमीलाई पनि गाह्रो छ, सबैले पनि गाह्रो छ है। तर समय परिस्थिति अनुसार हामी जानै पर्ने हुन्छ है। अब यसमा है त मैले के भनिरहेको छु भन्दाखेरि लाइक चार्जेस अलवेज रिपेल के है। लाइक चार्जेस अलवेज रिपेल अनि अनलाइक चार्जेस अलवेज एट्र्याक्ट। -1 माइक्रो कुलम छ, सीमा पोजिटिभ चार्ज मान्दाखेरि तिनीहरू बिचाइकेट एट्र्याक्टिभ फोर्स हुन्छ। त्यही भएर यो डिरेक्सन यस्तो भयो। बीमा पोजिटिभ चार्ज छ, सीमा पनि पोजिटिभ चार्ज मानिरहेका छौँ, यो दुईटा बिच के त रिपल्सिभ फोर्स हुन्छ। रिपल्सिभ फोर्स भएपछि यसको डिरेक्सन भनेको चाहिँ यो सीबाट टाढा जान्छ है। यो E2 भयो। E1 E2 को डिरेक्सन यसरी हामीले लेख्न सकिन्छ है। बुझिरहेछ नि है। त्यसपछि अब हामीलाई इलेक्ट्रिक रिजल्टेन्ट इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट सीमा निकाल्नु छ। त्यसो भए अब यहाँबाट यो E1 E2 छ भने प्याराग्राम ल अनुसार त यसको डिरेक्सन चाहिँ यतातिर जाने भयो हो। यो रिजल्टेन्ट इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भयो है। रिजल्टेन्ट इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको लागि किन भन्दाखेरि प्याराग्राम ल अनुसार त कुनै दुईवटा भेक्टरले एउटै पोइन्टमा काम गरेको छ भने त्यसको रिजल्टेन्ट भनेको डायगोनल भएर जाने हैन। यहाँनिर हामीले एउटा प्याराग्राम बनाउन सकिन्छ है। त्यसै हामीले एउटा प्याराग्राम बनाउन सकिन्छ है। त्यो प्याराग्राम ल अनुसार चाहिँ रिजल्टेन्टको डिरेक्सन यो भयो है। अब यो रिजल्टेन्ट निकाल्नको लागि हामीले पहिला E1 E2 निकाल्नु पर्यो है। अब E1 E2 निकाल्ने सबै साइड भइसकेको छ भन्दाखेरि E1 E2 अब E को फर्मुला थाहा हुनु पर्यो। E भनेको E1 है। E1 भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट C ड्यू टु A
ड्यू टु चार्ज एट ए भनौँ हैन ड्यू टु चार्ज एट ए दिस इज इक्वल टु है यो बराबर यो भनेको त 1/4 पाई एप्सिलन नट के हुन्छ फर्मुला q डिभाइडेड बाई r स्क्वायर हो 1/4 पाई एप्सिलन नट है एप्सिलन नट q भनेको चाहिँ q यो a मा कति छ त -1 माइक्रोकुलम छ है यो q1 q तिमीले आफै लेख है q यसलाई q1 नै भनौँ है अनि एउटा यो भन्न बिर्सेँ मैले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भेक्टर क्वान्टिटी भएको हुनाले चाहिँ भेक्टर क्वान्टिटीको हामीले न्युमेरिकल गर्दाखेरि माइनस छ भने पनि हामी पोजिटिभ है नेगेटिभ क्वान्टिटी छ भने पनि पोजिटिभ क्वान्टिटीमै राखेर गर्छौँ किनभने त्यहाँ डिरेक्सन भइसकेको हुन्छ डिरेक्सनले नै त्यो नेगेटिभ यो माइनसलाई चाहिँ नेगेटिभ हिसाबमा त्यसलाई चाहिँ नेग्लेक्ट गर्न मिल्ने भयो भन्नाले चाहिँ क्यूको ठाउँमा हामीले 1 माइक्रोकुलम इन्टु 10 को पावर -6 कोलम डिभाइडेड बाई डिस्टेन्स भनेको 2 को स्क्वायर हो है यो चाहिँ यहाँ चाहिँ लेख्नु पर्ने हुन्छ एलोङ के भनेको यो सीए है बुझिरहेछ नि यो नेगेटिभ किन हटाएको भन्दाखेरि यो हिजोस्ति भन्न बिर्सिस लाग्छ नेगेटिभ किन हटायो भन्दाखेरि एलोङ सीए ले चाहिँ यो एट्र्याक्टिभ फोर्स भनेर बुझाएर हुन्छ नेगेटिभ चार्ज र यो पोजिटिभ चार्ज बीच एट्र्याक्टिभ फोर्स छ भन्ने चाहिँ बुझाएर हुन्छ त्यही भएर यो भेक्टर क्वान्टिटी इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको भेक्टर क्वान्टिटी हो है यो यसको न्युमेरिकल गर्दाखेरि हामीले चाहिँ के त न्युमेरिकलमा भ्यालु राख्दाखेरि माइनस साइनलाई चाहिँ हटाएर गर्छौँ यदि स्केलर क्वान्टिटी छ जस्तो पोटेन्सियल छ इलेक्ट्रिक पोटेन्सियलको पछि हामी न्युमेरिकल गर्दा पनि गर्छौँ इलेक्ट्रिक पोटेन्सियलको केसमा छ भने चाहिँ त्यहाँनिर हामी नेगेटिभको ठाउँमा यो -q1 छ भने माइनस त्यो भ्यालु पनि नेगेटिभ भ्यालु पनि राखेर गर्छौँ है अब यो चाहिँ के त भन्दाखेरि भेक्टर भएको हुनाले त्यो नेगेटिभ साइनलाई चाहिँ हटाउने यो चाहिँ बुझ्नु पर्यो है यो चाहिँ तिमीहरूले त्यहाँ कहीँ कतै नोटमा लेखिराख्नु है यसले पनि ढिलाइलाई एकदम दुःख दिइरहेको हुन्छ हिसाब गर्दाखेरि यहाँ चाहिँ माइनसै राख्छ अनि रिजल्ट निकाल्छ अनि मिल्दै है त्यस्तो भइरहेको हुन्छ बुझिरहेको नि यो तिम्रो त्यहाँ कपीमा चाहिँ नोटको रूपमा लेखिराख है के लेख भन्दाखेरि भेक्टर क्वान्टिटीको न्युमेरिकल गर्दा नेगेटिभ साइनलाई म्याग्निट्युड मात्र राख्ने है म्याग्निट्युडमा राख्ने नेगेटिभ भ्यालु नराख्ने है म्याग्निट्युड मात्र राख्ने है माइनस नराख्ने अनि स्केलर क्वान्टिटीको न्युमेरिकल गर्दाखेरि के त साइन पनि राख्ने है साइन पनि राख्ने म्याग्निट्युड पनि राख्ने है त त्यो एउटा तिमीले नोटको रूपमा लेखिराख कपीमा पछिलाई सम्झिँदा सजिलो हुन्छ है बुझिरहेछ रोशन यादव ओ रोशन जी बुझिरहेछ हजुर सर बुझिरहेछ सर भन ठिक छ अनि यहाँ अरु को छ समीर समीर भनेको हजुर सर बुझिरहेछ तिमीले हजुर बुझिरहेछ सर ल अब यो भ्यालु तिमीले निकाल्ने है यो चाहिँ तिमीले न्युमेरिकल निकाल्ने यसको सम्झिने तरिका भनेको के 9.9 है 9.9 अनि इन्टु 10 को पावर -6 डिभाइडेड बाई 4 अब यो निकाल्ने यो कति हुन्छ निकाल्ने है यो निकाल्ने त्यसरी नै e2 निकाल्ने अब e2 मा चाहिँ फेरि के हुने भन्दाखेरि e2 मा चाहिँ यहाँ चाहिँ के त सर सबैमा 9 × 10 को पावर 9 राख्ने 1/4 ठाउँमा ए यसको भ्यालु 9.9 हो के हजुर भयो भयो सर बुझ्यो हजुर सर बुझ्यो त्यो तिम्रो निकाल्न सक्छ एप्सिलन नट को भ्यालु चाहिँ 8.85 × 10 को पावर -12 हुन्छ है अब त्यो भ्यालु यदि राख्ने हो भने क्याल्कुलेटर थिचेर 4 पाइको भ्यालु 3.14 राख सबै भ्यालु गर्यो यो निकाल्यो भने चाहिँ यसको होलको भ्यालु यो आउँछ है तिम्रो त्यो ट्राई गर क्याल्कुलेटर थिचेर अब मैले चाहिँ सम्झने टेक्निकमा बनाइदिएको है तिमीलाई कन्ट गर्न सजिलो हुन्छ भनेर 9.9 भनेर चाहिँ एकैचोटि भ्यालु राख्ने के है ल अब त्यसपछि आएर e2 इक्वल टु पनि यही फर्मुला राख्दाखेरि अब यहाँ q को ठाउँमा यो सेम नै हुने भयो यो k को ठाउँमा यसलाई हामी के भन्छौँ 9.9 नै भयो अनि
Q2 को रामा चाहिँ भ्यालु चेन्ज गर्नु पर्यो r स्क्वायर र 10 भयो है Q2 भनेको चाहिँ अब 2 into 10 को पावर -6 राख्नु पर्यो है 2 माइक्रो कोलम छ 1 कोलम भनेको चाहिँ 1 माइक्रो कोलम भनेको 10 को पावर -6 कोलम हुन्छ है बुझिरहेछ नि अब यो निकाल्यो तिम्रो यो यसको चाहिँ डिरेक्सन पनि लेख्ने है फेरि यो अलोङ के हो एउटा यसमा अलोङ C यहाँले एउटा नाम दिनु D CD अलोङ CD है यसरी एउटा नाम चाहिँ दिनुपर्छ है यो तलतिर अनि तलतिर गएछ यसको अलोङ CD भनेर चाहिँ लेख है अलोङ CD है यो डिरेक्सन चाहिँ लेख है ठीक छ CD डिरेक्सन चाहिँ मेन्सन गर्ने त्यसमा चाहिँ यसमा के करेक्सन छ हैन है ल त्यसपछि छैन निकाल्छ हुन्छ तिम्रो क्याल्कुलेसन सबैले त्यहाँ निकाल है कति भ्यालु आयो त्यो निकाल्न सक्छौ अब मसँग क्याल्कुलेसन नदिएको छैन है त्यसपछि E1 इक्वल अब रिजल्टेन्ट निकाल्नु पर्यो रिजल्टेन्ट इलेक्ट्रिक field intensity at T यो भनेको त E यसलाई E ले रिप्रेजेन्ट गर्नु E को प्याराग्राफ ल अनुसार त के हुन्छ त E1 स्क्वायर प्लस E2 स्क्वायर प्लस 2 टाइम्स अफ E1 E2 cos थीटा यो फर्मुला चाहिँ कन्फर्म हुनु पर्यो प्याराग्राफ लको प्याराग्राफ ल भनेको तिमीहरुको इन्जिनियरिङमा पनि अब मेकानिक्स भनेर पढ्नु पर्ने हुन्छ त्यहाँ पनि युज हुन्छ है तिमीहरुको अस्ति पनि त भयो फर्स्ट इयरको एक्जाम दिँदाखेरि त्यहाँ सेकेन्ड इयर हो कि थर्ड इयरकाहरुले चाहिँ उनीहरुको क्वेशनमा पनि त्यही नै थियो तिमीहरुको क्वेशनमा पनि प्याराग्राफ ल स्टेट एन्ड एक्सप्लेन प्याराग्राफ ल थियो अनि उनीहरुको क्वेशनमा पनि स्टेट एन्ड एक्सप्लेन प्याराग्राफ पनि थियो एउटै क्वेशन थियो त्यही भएर चाहिँ यो एकदमै बुझ्नै पर्ने क्वेशन हो प्याराग्राफ ल भनेको चाहिँ है यो फर्मुला पनि बिर्सिनु चाहिँ भयो है रुट र E1 स्क्वायर प्लस E2 स्क्वायर प्लस 2 टाइम्स E1 E2 cos थीटा है त यो बिर्सनु भयो अब त्यसपछि त्यसो भए यो छ भने अब E1 E2 को भ्यालु निकाल्नु सर यसको एन्सर लेख्नु कति आउँछ अनि कसैले निकाल्छ E1 E2 E1 कति छ 2250 E1 2250 आउँछ 2250 स्क्वायर अनि E2 45 सर एकजनाले मात्र भन त एकजना रिटेस्टले भन 4500 4500 स्क्वायर अनि प्लस 2 टाइम्स अफ 2250 डट 4500 अनि डट cos थीटा थीटा कति हुन्छ त यहाँ 120 120 यस है यस यहाँ 60 डिग्री हो त इक्वल ट्रायंगल 60 डिग्री हो यतातिर कति त 120 हुन्छ नि त यसको 120 है यो निकाल्ने यो तिमीहरुलाई होमवर्क हो निकाल्ने चाहिँ यो गर्न सकिन्छ यो अलि पछि निकाल अब यो भेक्टर क्वान्टिटी भएको हुनाले चाहिँ हामीले एंगल पनि निकाल्नु पर्ने हुन्छ के यसलाई चाहिँ हामीले बिर्सनु भयो स्केलर क्वान्टिटीको केसमा चाहिँ हामीले म्याग्नेटिक मात्र निकाले पुग्छ भेक्टर क्वान्टिटी भनेको डाइरेक्सन पनि भएको क्वान्टिटी हो नि त त्यही भएर हामी यसको डाइरेक्सन पनि निकाल्छौं डाइरेक्सन भनेको एंगलको टर्ममा निकाल्छौं cos थीटाको ठाउँमा 60 डिग्री राख्ने सर cos थीटाको ठाउँमा 60 डिग्री cos थीटा भनिरहेछु र बाबु 120 डिग्री भने थीटा हटाएर लेखेको देखेन यहाँ 120 डिग्री cos त्यो पछि है cos 120 डिग्री है ठीक छ 120 किन भयो त यहाँ 60 भयो नि यो 60 भएपछि यतातिरको एंगल कति भयो त 120 भयो नि त है हजुर सर बुझिरहेछ नि अब त्यसो भए अब हामीले रिजल्टेन्ट के फाइल निकाल्नु छ डिरेक्सन निकाल्नु छ डिरेक्सनको लागि छ नि यो रिजल्टेन्टले सजिलोको लागि म के भन्छु भने जहिले पनि रिजल्टेन्टले चाहिँ फर्स्ट भेक्टर E1 र E2 छ भने E1 सँग बनाएको एंगल मान के है यो E ले E1 भनेको यो छ नि यो सँग बनाएको एंगल यसलाई फाइ मान्दिने के लेट फाइ बी द एंगल मेड बाइ E with E1 है यो मान्ने है E2 सँग बनाएको एंगल मानेर गरे पनि हुन्छ तर तिम्रो फर्मुला राख्नलाई कन्फ्युज हुन्छ अनि जहिले पनि E1 अथवा भनौं A सँग बनाए साइड A सँग बनाएको मारे भने चाहिँ फर्मुलामा चेन्ज गर्नै पर्दैन एउटै हुन्छ है बुझिरा हो नि सो
देन फाइ tan फाइको निकाल्नु पर्यो tan फाइको चाहिँ के हुन्छ फर्मुला पहिला e2 sin थीटा डिभाइडेड बाइ e1 प्लस e2 cos थीटा है यो फर्मुला युज गर्ने है खास हाम्रो फर्मुला b sin थीटा डिभाइडेड बाइ a प्लस b cos थीटा हो नि त है त्यही अनुसार चाहिँ b को ठाउँमा चाहिँ सेकेन्ड भेक्टर डिभाइडेड e2 भयो अनि त्यसपछि e1 भयो है यसरी ठीक छ ल अब त्यसो भए यसको भ्यालु निकाल्ने e2 e1 सबैको भ्यालु राख्दाखेरि कति आउँछ e2 अघि न 450 अनि sin थीटाको ठाउँमा कति छ अरे sin थीटाको ठाउँमा 120 हैन अनि थीटाको ठाउँमा sin 120 डिभाइडेड बाइ यो भ्यालु राख है भ्यालु राख कति आउँछ निकाल के बुझेछ यो कसैलाई के कन्फ्युजन छ छैन सर विनोद बुझिरहेछ बुझिरहेको छु सर ल यसलाई मेट है त त्यसो भए यो फाइको भ्यालु खै कसैले निकालेछ भने भने कति आन्सर आयो यसको एन्सर चाहिँ यहाँ मैले फाइको भ्यालु चाहिँ 92 आउँछ है आयो 90 डिग्री ब्याकग्राउन्ड अफ साउन्ड आइरहेछ अफ माइक विशालको आइरहेछ ल अफ गरे विशाल एउटा क्वेशन अर्को गराउन लाग्यो मैले एउटा नल पोइन्टको पनि कहिलेकाहीँ चाहिँ सोधिरहेको छ नल पोइन्टको चाहिँ एउटा पनि गराइदिन्छु म यसलाई मेट है त निकालेँ मैले too small question है तिम्रो पनि too small pairs of stars plus 10 microcoulomb and plus 40 microcoulomb are placed 6 centimeter apart. हेरिए ना सर हाँ है ना हेरिए ना सर ए ठीक छ है भयो सर भयो find the electric field at a point midway between them. No.
क्वेसन सार्ने टाइम सक्न लाग्यो है यो फेरि मैले रिस्टार्ट रिजोइन गराउनु पर्ने हुन्छ अहिले हामीसँग टाइम थोरै मात्र बाँकी छ यो एज अ स्याटरडे क्लास के खबर इन्फर्म नपाएर हो कि जम्मा 19 ना 20 ना मात्र देखिरहेको छु रुटिन त पढिरहेको मैले सरले हिजो हुँदैन भन्नुभयो नि त अनि कतिले मेरो मेसेज त्यो यसो हेरेको मेसेज थोरैले मात्र पढाएछ 1-2 जना मात्र पढाएछ सारे क्वेसन ल 4 मिनेट बाँकी छ पहिला क्वेसन एक्सप्लेन गरिदिन्छु अनि अर्को क्लासमा चाहिँ फेरि गरिदिउँ अब यसमा चाहिँ छ नि पहिला फिगर बनाउनु पर्यो कि 10 माइक्रोकुलम र 40 माइक्रोकुलमको दुईवटा चाहिँ 6 सेन्टिमिटर अपार्ट छ यसरी एउटा यहाँनिर चाहिँ +10 माइक्रोकुलम यहाँनिर चाहिँ +40 माइक्रोकुलम अनि 6 सेन्टिमिटर अपार्ट भएको छ डिस्टेन्स चाहिँ कतिबाट 6 सेन्टिमिटर है यो छ अब हामीलाई चाहिँ इलेक्ट्रिक फिल्ड एट अ पोइन्ट मिडवे बिट्विन भने मिडवे चाहिँ ठ्याक्कै बिचमा भइहाल्यो नि हैन अनि यो सपोज पी पोइन्ट भनौँ यो ए र बी भनौँ ठ्याक्कै बिचमा यो र यो डिस्टेन्स चाहिँ 6 भनेको यो 3 सेन्टिमिटर हो हुन यस्तै खाले एउटा गराइ पनि लाग्छ तर यसमा मैले खास किन यो खाले फेरि गराउँदैछु भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामीलाई फाइन्ड द इलेक्ट्रिक फिल्ड एट अ पोइन्ट वेयर फाइन्ड द इलेक्ट्रिक फिल्ड वेयर के अरे द रिजल्टेन्ट इलेक्ट्रिक फिल्ड इज 0 अथवा नल पोइन्ट भन्छ कि त्यसलाई चाहिँ फाइन्ड द पोजिसन अफ नल पोइन्ट है नल पिओआइएनटी पोइन्ट नल पोइन्ट भन्छ त्यसलाई चाहिँ है नल पिओआइएनटी नल पोइन्ट है नल पोइन्ट भन्छ त्यसलाई नल पोइन्ट भनेको चाहिँ जहाँनिर रिजल्टेन्ट इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ के त 0 हुन्छ त्यस्तो पोइन्टलाई हामी नल पोइन्ट भन्छौँ है अब यहाँ पी पोइन्ट चाहिँ नल पोइन्ट नै हो यसमा के हुन्छ भन्दाखेरि एउटा यदि यसरी लाइक चार्जेस छ पोजिटिभ चार्जेस छ भने चाहिँ नल पोइन्ट भनेको चाहिँ जहिले पनि बिचमा आउँछ तिनीहरू बिचको बिचमा आउँछ है तिम्रो त्यहाँ कपीमा त्यो ल्याङ्ग्वेजमै लेखिरहेको हुन्छ है के अरे के लेख्यो भन्दाखेरि तिमीहरूले नेपालीमा लेखिरहेको पनि हुन्छ यदि दुईवटा चार्जेसहरू लाइक चार्जेस छ भने नल पोइन्ट तिनीहरूको बिचमा हुन्छ है अनि यदि दुईवटा चार्जेसहरू अनलाइक चार्जेस छन् भने नल पोइन्ट एउटा साइडमा हुन्छ है नल पोइन्ट एउटा साइडमा भनेको यतातिर यो ए को लेफ्ट साइडतिर पनि हुन सक्छ बी को राइट साइडतिर पनि हुन सक्छ है एउटा साइडमा हुन सक्छ बुझिरहेछ नल पोइन्ट भनेको के हो रे नल पोइन्टको बारेमा नि लेख्दा हुन्छ जहाँ रिजल्टेन्ट इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा इलेक्ट्रिक फोर्स 0 हुन्छ नल पोइन्ट भनेको त्यस्तो पोइन्ट जहाँ रिजल्टेन्ट इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा रिजल्टेन्ट इलेक्ट्रिक फोर्स 0 हुन्छ त्यस्तो पोइन्टलाई हामी नल पोइन्ट भन्छौँ ठिक छ के पो खकेन्द्र ल भन किन हात उठाउँदैछौ केही छ हात उठाएको किन भनेको के रेजर ह्यान्ड भनेको छ नि त त्यतिकै हात उठाएको हो कि ल यसलाई म एन्ड गर्दैछु है हामीसँग टाइम अब लेस देन 1 मिनट भनेको छ म फेरि रिजोइन गराएर यो एउटा न्युमेरिकल चाहिँ कम्प्लिट गराइदिन्छु बुझिरहेछ यसमा केही कन्फ्युजन छ भने सोध्न सक्छ तिमीहरू हजुर यसलाई त्यसो भए फेरि पनि 10 लिङ्कमा चाहिँ तिमीहरू एड गर्ने है त हजुर यो